पांच वर्ष पछि पक्राउ परे तपस्वी रामबहादुर बमजन बुढा नीलकण्ठबाट यस्तो अवस्थामा पक्राउ परेका छन्। तपस्वी रामबहादुर बमजन बुढा नीलकण्ठबाट पक्राउ। तपस्वी रामबहादुर बमजन पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुढा नीलकण्ठबाट पक्राउ गरेको सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यले जानकारी दिइन्। कुनै बेला लिटिल बुद्ध भनी प्रचारित बमजन पाँच वर्षदेखि गुमनाम थिए। उनी सम्पर्कविहीन भएपछि उनको खोजीमा सिआइबीको टोली 4 असार 2077 तालिम प्राप्त कुकुरसहित सिन्धुलीको आश्रम पुगेको थियो। तर त्यो बेला समेत प्रहरी रित्तो हात फर्किन बाध्य भयो। बमजनले सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरनी स्थित 20 रोपनी भन्दा बढी क्षेत्रफलभित्र सुविधा सम्पन्न आश्रम बनाएका थिए। आश्रमभित्र आफ्ना लागि छुट्टै दरबार समेत निर्माण गरेका थिए। बमजनको आश्रममा छिरेका प्रहरी अधिकारीका अनुसार उनले आफ्ना लागि आश्रमभित्र स्विमिङ पुल, जिम खानादेखि अन्य धेरै निजी सुविधा सम्पन्न हल निर्माण गरेका थिए। आश्रमका चारै नाकामा उनले निजी सुरक्षा चेक पोस्ट समेत राखेका थिए। बमजनमाथि 20 साउन 2073 आश्रममा आएका 3 युवतीलाई प्रलोभनमा पारेर यौन शोषण र बलात्कारपछि बेपत्ता गरेको आरोप छ। त्यही आरोपको 3 वर्षपछि सर्लाही प्रहरीमा पीडितका परिवारले किटानी जाहेरी दिएका थिए। जाहेरीपछि पनि पक्राउ नपरेका बमजनलाई जिल्ला अदालत सर्लाहीले हाजिर हुन भन्दै त्यही बेला 35 दिने म्याद समेत दिएको थियो। तर म्याद नाग्दा पनि बमजन अदालतमा हाजिर भएनन्। सर्लाही अदालतले 2076 माघमा पहिलो पटक उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले 21 असार 2077 उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सर्लाही जिल्ला वकिल कार्यालय हुँदै जिल्ला अदालत टेकाइसकेको छ। प्रहरीले बमजनका आश्रमहरूबाट यसअघि सब गलाउन प्रयोग गरिएका नुनका ढिक्काहरू बरामद गरेको थियो। बमजनमाथि सर्लाही नुवाकोट र मकानपुरबाट आश्रम आएका 3 युवतीलाई बलात्कार गरेको आरोप छ।